के तपाईँ माइक्रोसफ्ट एक्सेल प्रयोग गर्नुहुन्छ? मैले लिएर आएको छु माइक्रोसफ्ट एक्सेलको 2 वटा इम्पोर्टेन्ट ट्रिक। लास्टवाला एकदमै इम्पोर्टेन्ट छ, हेर्न नभुल्नु होला। नम्बर 1 मा छ कहिलेकाहीँ हामीलाई यस्तो एक्सेल सिट दिएको हुन्छ जसमा बीच-बीचमा ब्ल्याङ्क स्पेसहरू हुन्छन्। यिनी ब्ल्याङ्क स्पेसहरू है बीच-बीचमा खाली रोहरू भएका हुन्छन्। अब हामीले त्यो रोहरूलाई हटाउनु पर्ने हुन्छ। अब हामी एकान्टलाई हटाउन थाल्यो भने म्यानुअल टास्क गर्न थाल्यो भने धेरै समय लाग्छ। हामी के गर्छौँ सबैभन्दा पहिला हामी कन्ट्रोल ए गर्छौँ, त्यो सिटलाई हामीले सेलेक्ट गर्छौँ, त्यसपछि हामी कन्ट्रोल जी थिच्छौँ। कन्ट्रोल जी थिचेपछि गो टु विन्डो आउँछ, स्पेसलमा थिच्छौँ, ब्ल्याङ्क्समा थिच्छौँ अनि ओके गरिदिन्छौँ। हेर्नुहोस् सबै ब्ल्याङ्क स्पेस हाइलाइट भएको छ। त्यसपछि हामी कन्ट्रोल थिचेर माइनस थिच्छौँ, सबै ब्ल्याङ्क स्पेसहरू हेर्नु यति छिटो गइसके। ट्रिक नम्बर 2 छ जस्तै तपाईँलाई एउटा एक्सेल सिट दिएको छ त्यसमा एउटा वाटरमार्क लगाउनु पर्यो। जस्तै तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ अथवा कुनै एउटा अर्गनाइजेसनमा काम गर्नुहुन्छ भने त्यो एक्सेल सिटमा नेपाल सरकारको अथवा त्यो कम्पनीको वाटरमार्क लाग्नु पर्यो प्रिन्ट आउट गर्दाखेरि अथवा देख्दाखेरि है। अब वर्डमा त एकदमै इजी छ, हामी के गर्छौँ वर्डमा डिजाइन ट्याबमा जान्छौँ अनि यहाँ वाटरमार्क भनेर दिएको हुन्छ, तर एक्सेलमा दिएको हुँदैन। हामी एक्सेलमा कसरी वाटरमार्क लगाउन सकिन्छ भने हामी सबैभन्दा पहिला इन्सर्ट ट्याबमा जान्छौँ अनि टेक्स्टमा जान्छौँ। टेक्स्टमा गइसकेपछि यहाँ हेडर र फुटर छ, हेडर एन्ड फुटर त्यसमा क्लिक गर्नुहोस्। अब यहाँ हेडर भनेर दिएको छ है। अब यहाँ पिक्चर भनेर अटोमेटिकली आउँछ, यो पिक्चरमा क्लिक गर्नुहोस् अनि तपाईँले त्यो लोगो कहाँ सेभ गर्नुको छ त्यो आफ्नो कम्प्युटरमा त्यसरी सर्च गर्नुहोस्। मैले यो लोगो लगाइदिएँ, इन्सर्ट गरिदिएँ। अब यो यसरी आउँछ हेर्नुहोस् है। अब यहाँ देख्नु भएको छ नि है, यसलाई मैले अगाडि क्लिक गर्छु है। अगाडि क्लिक गरिसकेपछि एन्टर थिचिरहेको छु, यो तल आउँछ, तलपट्टि आउँछ। यहाँ आइसकेपछि मैले यसलाई कुनै बाहिरी कुनै ठाउँमा क्लिक गरिदिन्छु। अब हेर्नुहोस् यो प्रत्येक सिटमा यो लोगो आउँछ। तपाईँले प्रिन्ट गर्नु खोज्नुभयो भने पनि यो लोगो देखिन्छ है, हेर्नुहोस्। यसरी हामीले लोगो लगाउन सकिन्छ। त्यो नेपाल सरकारको मात्रै नभई तपाईँले नेपाल ब्याङ्कमा काम गर्नुहुन्छ, नेपाल ब्याङ्कमा अथवा कुनै पनि अर्गनाइजेसनमा गर्नुहुन्छ भने त्यसरी चाहिँ वाटरमार्क लगाउन सक्नुहुन्छ है। यसै जानकारीको लागि हाम्रो च्यानलमा बनिरहनुहोस्। हस् त, धन्यवाद।